आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हृदयभरि फिल्म कहिले रिलिज हुँदैछ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले सुपरस्टार पल शाहलाई मुख्य भूमिका देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। हृदयभरि फिल्म भाद्र 27 गते रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर यो फिल्म भाद्र 27 गते रिलिज हुन भने सकेन, जसको कारणले गर्दाखेरि पनि यो फिल्म आजको दिनसम्म आइपुग्दाखेरि पनि रिलिज हुन सकिरहेको छैन। दर्शकबिनहरूले नेपाली कथानक चलचित्र हृदयभरि फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। तर हृदयभरि फिल्म हेर्नको लागि दर्शकबिनहरूले अझै लामै समय कुर्न पर्ने देखिरहेको छ। यो फिल्ममा हामीले सुपरस्टार पल शाहलाई देख्न सक्छौँ भने यतिखेर पल शाह नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्ममा व्यस्त हामी देख्न सक्छौँ। म यस्तो गीत गाउँछु दुई फिल्म फागुन 23 गते देशभर रिलिज हुनुभएको छ। म यस्तो गीत गाउँछु दुई फिल्म रिलिज भइसकेपछि मात्र पल शाह हृदयभरि फिल्ममा व्यस्त रहनेछन्, जसको कारणले गर्दाखेरि पनि हृदयभरि फिल्म 2077 वैशाखतिर रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ र यो फिल्मको एकदमै धेरै डिमान्ड पनि आइरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्मलाई सुरज सुब्बा नालबोले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ पल शाह, त्यसै गरी नबनाएका श्रद्धा छेत्री, सुलन बहनेत आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छ भने यो फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहनेछ। यो फिल्मको फर्स्ट लुक पोस्टर भने पहिला नै सार्वजनिक भइसकेको छ। उक्त फर्स्ट लुक पोस्टरमा हामीले पल र श्रद्धालाई देख्न पाइसकेका छौँ। दर्शकबिनहरूले फर्स्ट लुक पोस्टरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र हृदयभरि फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बस्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।